विज्ञान जगतमा पछिल्लो 100 वर्ष यता एलियन अर्थात परग्रही बारे निकै चर्चा हुँदै आएको छ। एलियनको चर्चासँगै आज यसको अस्तित्वका बारेमा वैज्ञानिकहरू बीच समेत चर्को बहस हुने गरेको छ। केही दिन यता वैज्ञानिकलाई सौर्यमण्डलभित्र र बाहिरबाट अनौठा रेडियो सन्देश निरन्तर प्राप्त भइरहेका छन्। कहिले यस्ता सिग्नलहरू प्रोक्सिमा सेन्चुरीबाट आएका थिए भने कहिले ती सिग्नलहरू केही अज्ञात तारामण्डलबाट आएको थियो। तर अहिले यस्तो सिग्नल हाम्रै सौर्य मण्डलमा अवस्थित बृहस्पति ग्रहको ठूलो चन्द्रमा ज्यानिमेडबाट आएको छ, जुन कुरा विश्व चर्चित स्पेस एजेन्सी तथा वैज्ञानिकहरूले पनि स्वीकार गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर ती सिग्नलहरू कस्ता छन् र ती कहाँबाट आएका हुन् यसैको बारेमा चर्चा गर्नेछौ। सबैभन्दा पहिले केही समय पहिले बुटिस तारामण्डलबाट प्राप्त भएको अज्ञात रेडियो सिग्नलको बारेमा चर्चा गरौ। अमेरिकाको कोर्नेल युनिभर्सिटीले एक रिसर्च नोट पब्लिस गर्दै अन्तरिक्षबाट प्राप्त अज्ञात सिग्नलको बारेमा बताएको थियो। जुन नोट कोर्नेल युनिभर्सिटीले परग्रही जीव अर्थात एलियनको बारेमा गरिएको रिसर्च एस्ट्रोनोमी र एस्ट्रोफिजिक्स साइन्टिफिक जर्नलमा प्रकाशित भएको थियो। नेदरल्यान्डमा जडित लोफर टेलिस्कोपले यसलाई पहिलो पटक रिसिभ गरेको हो। यो टेलिस्कोपलाई निकै अत्याधुनिक तथा संवेदनशील मानिन्छ। प्राप्त सिग्नल 51 प्रकाश वर्ष टाढाबाट आएको हो, तर यसलाई अझै डिकोड गर्न सकिएको छैन। एक नयाँ दुनियाँको सिग्नल पठाउने एलियन ग्रहले टाउ बुटिस नामक ताराको परिक्रमा गर्छ, जो हामीभन्दा 51 प्रकाश वर्ष टाढा रहेको छ। अर्थात् त्यहाँबाट प्रकाशलाई पृथ्वीसम्म आइपुग्न पनि करिब 51 वर्ष लाग्ने गर्छ। यस रेडियो सिग्नलको बारेमा विगत अध्ययन गर्न अन्तरिक्ष वैज्ञानिक जेक टर्नरको नेतृत्वमा एउटा समूह अहिले सक्रिय रहेको छ। डाक्टर जेक कोर्नेल विश्वविद्यालयमा पोस्ट डक्टोरल रिसर्चर समेत हुन्। उनको टिममा फिलिप जर्का र जिन मेथियास लगायतका वैज्ञानिकहरू पनि सामेल रहेका छन्। यस टिममा सहभागी वैज्ञानिकहरूले एलियन सिग्नल यही टाउ बुटिस नामक ताराबाट आइरहेको बताएका छन्। आखिर कुनै पनि ग्रहबाट के स्वयं सिग्नल आउँछ वा कसैले पठाउनै पर्छ भन्ने प्रश्नमा डाक्टर जेक भन्छन् कि जब कुनै चुम्बकीय क्षेत्र भएका ग्रहले प्राकृतिक रूपमै रेडियो तरङ्ग छोड्न पुग्छन्, तब सूर्यको प्रकाश यस चुम्बकीय क्षेत्रसँग ठोकिन पुग्दा यसबाट रेडियो तरङ्ग पैदा हुन सक्छ। तर अहिले प्राप्त यो सिग्नल भने केही फरक छ। यदि यो सिग्नल त्यस ग्रहबाट कोही पठाउँदैछ भने मानव इतिहासकै सबैभन्दा ठूलो खोज हुनेछ, किनकि यो पृथ्वीभन्दा बाहिरको ग्रहमा जीवन भएको ठूलो प्रमाण हुनेछ। र सिग्नल कुनै ग्रहबाट आफै आएको हो भने यो खोज सानो छैन, किनकि त्यो ग्रहको चुम्बकीय शक्ति पृथ्वीभन्दा 10 गुणा बढी हुनुपर्छ। हाम्रो पृथ्वीको अलावा शनि र बृहस्पति ग्रहले चुम्बकीय तरङ्ग पैदा गर्छन्। वैज्ञानिकहरूले यदि कुनै परग्रही अर्थात् एलियन हामीलाई कुनै सन्देश पठाउँदैछन् भने उनीहरू हामीभन्दा निकै विकसित हुनुपर्छ भनेका छन्, किनकि यस्तो 51 प्रकाश वर्ष टाढाबाट यस्तो सिग्नल पठाउन निकै शक्तिशाली ट्रान्समिटर आवश्यक हुन्छ। अब त्यो सिग्नल परग्रही अर्थात् एलियनले पठाएका हुन् भने पक्कै पनि उनीहरू हामीभन्दा निकै एडभान्स हुन सक्छन्। यस्तै रेडियो सिग्नल प्रोक्सिमा सेन्चुरीबाट पनि प्राप्त भएको छ। हुन त खगोल विज्ञानमा प्रोक्सिमा सेन्चुरीको बारेमा विभिन्न कारणले चर्चा भइरहन्छ, तर यसपालि भने यसको चर्चा त्यहाँबाट प्राप्त रेडियो सिग्नलको कारण चुलिएको छ। हाम्रो यस सौर्यमण्डलभन्दा बाहिर विभिन्न हेबिटेबल प्लानेट अर्थात् जीवनको सम्भाव्यता भएका ग्रहहरू रहेका छन्, जहाँ एलियन हुन सक्ने वैज्ञानिकहरूको अनुमान छ र आज पनि वैज्ञानिकहरू यसमा खोजी गरिरहेका छन्। खोजीकै क्रममा जब प्रोक्सिमा सेन्चुरीबाट एउटा अमूर्त सन्देश आयो, तब वैज्ञानिकहरूलाई यसले निकै उत्साहित बनाएको छ। आजभन्दा केही हप्ता पहिले वैज्ञानिकहरूले प्रोक्सिमा सेन्चुरी ताराको दिशामा रेडियो तरङ्ग उत्सर्जन देखेका थिए। वैज्ञानिकहरू खगोल विज्ञानका महान हस्ती वैज्ञानिक स्टेफेन हकिङले शुरू गरेको ब्रेक थ्रु स्टार सुट प्रोजेक्टको माध्यमबाट नियमित रूपमा रेडियो तरङ्गहरू विस्फोट भएको अवलोकन गरिरहेका छन्। यसलाई 2 शक्तिशाली टेलिस्कोपको माध्यमबाट अवलोकन गरिन्छ। यिनीहरू मध्ये एउटा टेलिस्कोप पार्क्स प्रयोगशाला अस्ट्रेलिया र अर्को ग्रीन ब्याङ्क प्रयोगशाला अमेरिकामा राखिएको छ। यी टेलिस्कोपहरूले यसभन्दा पहिले पनि सिग्नलहरू रिसिभ गरेका थिए, तर यसपटकको सिग्नल भने निकै फरक रहेको छ। यस सिग्नलको नाम BLC-1 दिइएको छ। यसमा 2 विशेषताहरू रहेका छन्।
पहिलो यस सिग्नलको आवृत्ति 982 मेगाहर्जको रहेको छ, जसलाई न्यूरो बैंक फ्रिक्वेन्सी भनिन्छ, जुन कहिल्यै यसलाई मानव निर्मित अन्तरिक्ष यान तथा उपग्रहबाट पठाइएको थिएन। यसका साथै अन्तरिक्षमा त्यस्तो कुनै पनि प्राकृतिक खगोलीय घटना पनि भएको छैन जसको माध्यमबाट यस प्रकारको सिग्नल उत्पन्न होस्। यस प्रकारको रेडियो सिग्नल प्राप्त हुँदा के शंका उत्पन्न भएको छ भने, कतै यी सिग्नलहरू एलियनले पठाएका त होइनन्, जो हामी भन्दा हजारौं गुणा विकसित छन् र अन्तरिक्षको कुनै न कुनै कुनामा जीवन बाँचिरहेका छन्। तर यस्तो पनि हुन सक्छ, यस्तो रेडियो तरंग उत्पन्न हुनुको कारण यसको कुनै एलियनसँग कुनै सम्बन्ध नभएको, बरु अन्य कारणले उत्पन्न भएको हो। अब वास्तविकता के हो वैज्ञानिकहरू नै बताउँछन्, तर अहिले यस सिग्नलको बारेमा थप खोज तथा अनुसन्धान भइरहेको छ। प्रोक्सिमा सेन्चुरी सूर्यभन्दा 4.2 प्रकाश वर्ष टाढा छ, यसलाई निकै नजिक मान्न सकिन्छ। यसको द्रव्यमान सूर्यको तुलनामा 8 भागको 1 भाग मात्र रहेको छ, अर्थात् यसको मास 12.5% रहेको छ। यसलाई पृथ्वीबाट हेर्न निकै कठिन छ, किनकि यसको प्रकाश निकै कम रहेको छ। प्रोक्सिमा बी ती दुई ग्रहहरू मध्ये एक हो जो यस ताराको चारैतर्फ परिक्रमा गर्ने गर्दछ। यसको आकार पृथ्वीको तुलनामा 1.3 गुणा ठूलो रहेको छ। यस ग्रहले आफ्नो ताराको परिक्रमा केवल 11.2 दिनमा गर्न सफल हुन्छ। प्रोक्सिमा बी प्लानेट प्रोक्सिमा सेन्चुरी सौर्य मण्डलको गोल्डिलक एरियामा रहेको छ। यो भनेको जीवन हुन सक्ने वातावरण भएको क्षेत्र हो, जहाँ न धेरै चिसो हुन्छ न धेरै गर्मी। हाम्रो पृथ्वी पनि सूर्यको गोल्डिलक क्षेत्रमै रहेको छ, हुन सक्छ त्यहाँ जीवनका लागि अनुकूल वातावरण रहेको छ र एलियनहरू बस्ने गर्दछन्। हाम्रै सौर्यमण्डल भित्रैबाट एउटा यस्तो रेडियो सन्देश प्राप्त भएको छ जुन सौर्यमण्डलको सबैभन्दा ठूलो सदस्य बृहस्पति ग्रहको पनि सबैभन्दा ठूलो चन्द्रमा ग्यानिमिडबाट आएको हो। यो रेडियो सन्देश नासाको अन्तरिक्ष यान जुनोले रिसिभ गरेको नासाका वैज्ञानिकहरूले बताएका छन्। सन् 2016 सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह बृहस्पतिमा नासाको अन्तरिक्ष यान जुनोले परिक्रमा गरिरहेको छ। जुनोले यो रेडियो सन्देश बृहस्पति ग्रहको सबैभन्दा ठूलो चन्द्रमा ग्यानिमिडको परिक्रमा गर्दा रिसिभ गरेको हो। जुनोले यो रेडियो सन्देश 5 सेकेन्डसम्म रिसिभ गरेको हो। यो सन्देश रिसिभ गर्दा जुनो यानले झण्डै 1,80,000 किलोमिटर प्रति घण्टाका दरले बृहस्पतिको प्राकृतिक उपग्रह ग्यानिमिडको परिक्रमा गरिरहेको थियो। यसभन्दा अघि पनि बृहस्पति ग्रहबाट थुप्रै पटक रेडियो सन्देश प्राप्त भएका छन्। वैज्ञानिकहरूले सबैभन्दा पहिला सन् 1955 बृहस्पति ग्रहबाट आएको रेडियो सन्देश रिसिभ गरेका थिए। त्यस यता थुप्रै पटक यस्ता रेडियो सन्देश प्राप्त भए पनि अहिले प्राप्त रेडियो सन्देश निकै बलियो र स्पष्ट छ। अहिले एलियन खोजमा लागेका वैज्ञानिकहरूका लागि उक्त सिग्नल प्राप्त भएपछि ग्यानिमिड आकर्षणको केन्द्र बनेको छ। बृहस्पति ग्रहसँग 79 चन्द्रमा मध्ये ग्यानिमिड सबैभन्दा ठूलो हो। यसको व्यास 5,265 किलोमिटर छ। यो आकारमा बुध ग्रह भन्दा पनि ठूलो छ। ग्यानिमिड हाम्रो सौर्यमण्डलकै सबैभन्दा ठूलो चन्द्रमा हो। यसले बृहस्पति ग्रहको परिक्रमा 7.15 दिनमा पूरा गर्छ। 7 जनवरी 1610 महान वैज्ञानिक ग्यालिलियोले पत्ता लगाएको ग्यानिमिडको खोजी तथा अनुसन्धान गर्न थुप्रै यान पठाइएको छ। सन् 1972 पठाइएको पहिलो यान पायनियर 10 र त्यसपछि भोइजर 1 र भोइजर 2 पछि ग्यालिलियो यान पठाइएको थियो। यी यानहरूले ग्यानिमिडसँग म्याग्नेटिक फिल्ड हुनुका साथै सिलिकेटका चट्टान र पानीको उपलब्धता रहेको जानकारी दिएका छन्। ग्यानिमिडको वातावरणमा थोरै मात्रामा अक्सिजन हुनुका साथै ओजोन पनि रहेको छ। एलियन बारे अनुसन्धान गरिरहेका वैज्ञानिकहरूका लागि ग्यानिमिड जीवन धारण गर्न सक्ने खगोल पिण्डका रूपमा अति चासोको विषय रहेको छ। अहिले त्यहाँबाट रेडियो सन्देश प्राप्त हुनाले वैज्ञानिकहरूमा अझ उत्सुकता बढ्दै गएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।